अग्ला हिमाली पाटनहरू अनि मनै लोभ्याउने रमणीय दृश्यहरू, अझै माथि टलक्क टल्किएको सेत हिमाल। लाग्छ प्रकृतिले यो थलोमा सबै थोक थुपारिदिएकी छिन्। हिमालका काखमा उफ्रदै रमाइरहेका नाउरका बथानहरू, हरिया घाँसे बुकीमा चरिरहेका भेडा र घोडाका बथानहरू, चारैतिर कार्पेट ओछ्या जस्तै गरी फुलेका बुकी फूलहरू, अनि पहाडै ढाक्ने गरी यार्सा गुम्बाको साहसिक खोजी यात्रामा निक्लिएका गाउँलेहरू। साँच्चै रुकुम असाध्यै सुन्दर छ, जहाँ पुगेपछि कहीँ कतै नभेटिएको अपार सुन्दरताको खानी नै भेटिन्छ। जो कोहीको मन पनि ढुक्क फुल्ने गर्छ यो अद्भुत गन्तव्यमा पाइला टेक्दा। मध्यपश्चिम नेपालको उच्च पहाडी क्षेत्रमा फैलिएको रुकुम जिल्ला नेपालको पर्यटकीय गन्तव्यको सूचीमा नयाँ नाम हो। उत्तरी रुकुमको उच्च हिमाली भूभाग हुँदै माथिल्लो डोल्पो जाने पदयात्री र वर्षमा एखाद आउने शिकारी टोलीले बाहेक रुकुमको सौन्दर्यतालाई बाहिरी संसारले स्पर्श गर्न पाएका छैनन्। मध्यम उचाइका हिमाल आरोहण, नाउर तथा हिमाली थारको शिकार, यार्सा गुम्बा खोजी यात्रा, साहसिक पदयात्रा, भिडी गोठालाहरूको जीवनशैली, मगर संस्कृति तथा तल्लो क्षेत्रका सांस्कृतिक वेशभूषा, नाचगान लगायतका स्यारपुताल, कमलदह, विभिन्न मठ मन्दिरहरू यहाँका मुख्य आकर्षण हुन्। नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र राजनैतिक संघर्षको आधार क्षेत्र रुकुम अनि रोल्पाका यिनै गाउँहरूमा भएकोले यसको विशेष राजनैतिक महत्व पनि रहेको छ। डोल्पा, जाजरकोट, रोल्पा, बागलुङ, मेटी तथा सल्यान जस्ता पहाडी र हिमाली जिल्लाहरूले घेरिएको रुकुम काठमाडौँबाट पश्चिममा पर्छ। रुकुमको उत्तर पूर्वी क्षेत्रमा नाहुर र हिमाली थारको शिकारको लागि प्रसिद्ध ढोरपाटन शिकार क्षेत्र रहेको छ। अत्यन्तै दुर्लभ मानिने हिम चितुवा, रेड पाण्डा यहाँका बुकी पाटनमा देख्न पाइन्छ। कस्तुरी, नाउर र झारलका बथान लगायत डाँफे, लरुवा जस्ता पंक्षीहरू सिस्ने र पुटा हिमालका काखमा जताततै भेटिन्छन्। प्राकृतिक सुन्दरताको दृष्टिकोणबाट यो क्षेत्र अत्यन्तै मनमोहक छ। सानो भेरीको नागबेरी स्वरूप, अग्ला झरना, बुकी पाटनमा फुल्ने अनेक थरीका फूलहरू, दर्जनौं हिमतालहरू, स्यारपुताल, कमलदह, पुटा हिमाल र सिस्ने हिमालको सुन्दर दृश्य यहाँका प्रमुख आकर्षण रहेका छन्। उच्च पहाडी क्षेत्रमा अधिकांश मगरहरू र तल्लो क्षेत्रमा ब्राह्मण तथा दलित जातिहरूको बसोबास रहेको रुकुमको आफ्नै विशेष सांस्कृतिक पहिचान रहेको छ। जिल्लाको विभिन्न सम्भावनालाई लक्षित गरी अगाडि बढाइएको रुकुम एकीकृत विकास योजनाले पनि यहाँको पर्यटकीय सम्भावनालाई महत्वका साथ अगाडि बढाएको छ। पदयात्रा रुकुमको महत्वपूर्ण आकर्षण हो। उच्च हिमाली क्षेत्र र मध्य पहाडी भेग पदयात्रा मार्गको लागि ठूलो सम्भावना बोकेको क्षेत्र हो। 7 देखि 12 दिनसम्मको पदयात्राको लागि यो क्षेत्र उपयुक्त रहेको छ। अन्य क्षेत्रका भन्दा अलग्गै प्रकारको भूबनौट, नौला हिमशिखर, मगर जीवनशैली तथा दुर्लभ वन्यजन्तु तथा विशाल बुकी पाटन यहाँको मुख्य आकर्षण मानिन्छ।
मेग्दी जिल्लाको दरबाङबाट सुरु भएर धारापानी, ताकम, मुना, लुम्छुङ, मेग्दी जलजला हुँदै रुकुमतर्फ लाग्ने यो पदयात्रा मार्ग साहसिक यात्रा गर्न रुचाउने पदयात्रीहरूका लागि आकर्षण मार्ग हो। मेग्दी जलजलाबाट देखिने धौलागिरी र अन्नपूर्णको सुन्दर दृश्य अनि दोगाडी र आसपास क्षेत्रको मन लोभ्याउने प्राकृतिक वातावरण, हिउँ झरना, हिम तालले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। गुर्जाघाटबाट पुट हिमालको काखै काख दोगाडी हुँदै स्याङखोला झरेर रुकुमका उत्तरी गाउँहरू मैकोट, उकाम, जाङ, प्वाङ, रुकुमकोट, बाफीकोट हुँदै सदरमुकाम मुसीकोट पुगेर टुङ्गिने यो मार्ग नाउर, झारल तथा हिमाली थारको अवलोकनको लागि प्रख्यात मानिन्छ। हिमालको काखमा हजारौं भेडाका बथान लिएर घुमिहिँड्ने भेडी गोठालाहरूको जीवनशैली र आकर्षक ताल तथा नदीहरू र बुकी पाटनमा फुल्ने सयौं थरीका फूलहरू यहाँका अन्य आकर्षणहरू हुन्। यो पदयात्रा मार्ग नेपालमा हाल चलिरहेका कठिन र साहसिक मार्ग मध्येको एक हो। यो मार्गको पूरै समय क्याम्पिङ गर्नुपर्ने र अग्ला हिमाली भन्ज्याङ, नदीका गहिरा खोजहरू र ठूल्ठूला बुकी पाटनहरू पार गर्नुपर्ने हुन्छ। मेग्दी या बागलुङबाट शुरू हुने यो मार्गको पहिलो गन्तव्य ढुरपाटन क्षेत्र हो। झण्डै 2900 मिटर उचाइमा रहेको उच्च पहाडी उपत्यका पर्यटकीय दृष्टिकोणबाट सम्भावना बोकेको ठाउँ हो। केही होटल, शिकार आरक्षकको कार्यालय बाहेक एकल इन्जिन भएको साना विमानहरूले यहाँ उडान भर्ने गर्छन्। ढुरपाटनबाट 4174 मिटर अग्लो फाल्गुने धुरी नागेपछि मैकोटको पेल्मा दुले कुपाल क्षेत्र हुँदै 4523 मिटर उचाइको जाङ्ला भन्ज्याङ छिचुल्दै डोल्पोको सेफोक्सुन्दो ताल र माथिल्लो डोल्पो पुगिन्छ। मध्यपश्चिमको उच्च पहाडी भूभाग मगरहरूको बाक्लो बस्ती रहेको क्षेत्र हो। रुकुमसँगै जोडिएका रोल्पा, सल्यान तथा बागलुङका गाउँहरू खाम मगर जीवनशैली तथा सांस्कृतिक पक्षहरूको अवलोकन तथा अध्ययन भ्रमणको लागि महत्वपूर्ण रहँदै आएका छन्। रुकुमको सदरमुकाम मुसीकोटबाट शुरू भएर चुनबाङ, महत, रोल्पाको थबाङ हुँदै पुनः रुकुमको राङ्ची, कोल, काँक्रे, तक्सेरा, हुकाम, मैकोट, जाङ, प्वाङ हुँदै पुनः सदरमुकाम मुसीकोट पुगेर टुङ्गिन्छ यो यात्रा। 1500 देखि 3000 मिटर उचाइसम्मको भूभाग हुँदै अगाडि बढ्ने यो मार्ग कम उचाइमा पदयात्रा गर्न रुचाउनेहरूका लागि उपयुक्त बन्न सक्छ। रुकुमको सदरमुकाम मुसीकोट पुग्न दाङबाट एक दिनको मोटर यात्रा या काठमाडौँ र नेपालगञ्जबाट हवाई मार्ग हुँदै पुग्न सकिन्छ। यहाँबाट 3 घण्टाको पैदल यात्रा वा 1 घण्टाको जीप यात्रापछि अति सुन्दर अनि रमणीय स्यार्पुताल पुगिन्छ। स्यार्पुतालबाट 2 दिनको पैदल यात्रापछि सिस्ने हिमालको आधार क्षेत्रमा पुगिन्छ। मध्यपश्चिम नेपालकै सुन्दर हिमालको उपमा कमाएको सिस्ने हिमालको आधार क्षेत्रका फराकिला बुकी पाटन तथा सुन्दह लगायतका तालहरू यहाँका आकर्षण हुन्। यी बाहेक उच्च हिमाली क्षेत्रमा पाइने जनावरहरू, जडीबुटी तथा पंक्षीहरूको लागि पनि यो क्षेत्र प्रख्यात रहेको छ। यहाँबाट डोल्पाको गाउँहरू हुँदै सेफोक्सुन्दो ताल र माथिल्लो डोल्पो जान सकिन्छ। पूर्वी डोल्पाको छार्का बोट छिचुल्दै मुस्ताङ जाने मार्ग पनि प्रचलनमा रहेको छ। माथिल्लो डोल्पो तथा सेफोक्सुन्दो ताल हेरेर फर्किएका पदयात्रीहरू 4523 मिटरको जाङ्ला भन्ज्याङ पार गरेर रुकुमका हिमाली क्षेत्र तथा पाटनहरूमा रमाउँदै मगर बस्तीहरूको जीवनशैली तथा रहन सहनमा रमाउन सक्छन्।
यहाँबाट ढोरपाटन म्याग्दी हुँदै पोखरा वा मुसिकोट हुँदै काठमाडौँ फर्कन सकिन्छ। यी बाहेक जिल्लामा अन्य सम्भावना बोकेका मार्गहरू पनि छन्। यी मध्ये मुसिकोटबाट साख गाउँ हुँदै रुकुमकोट निस्किएर त्यहाँबाट मोराबाङ महत हुँदै रोल्पाको थबाङ जलजला पुग्न सकिन्छ। अर्को बाटो राङ्सी कोल काँक्रे तकसेरा हुँदै उकाम मैकोटको यात्रा गर्न सकिन्छ। यो बाहेक सानो भेरी नदीको किनारको बाटो हुँदै रिम्नासम्मको पैदल यात्रा र त्यहाँबाट ठूलो भेरीको छालसँगै चौरजारीसम्म र्याफ्टिङको मज्जा लिन सकिन्छ। तल्लो क्षेत्रको फरक जीवनशैली तथा सांस्कृतिक सम्पदाहरूले सबैलाई आकर्षित बनाउँछ। चौराजारी पश्चिम रुकुमको मुख्य केन्द्र हो। यहाँबाट रुकुमकोट, आठबिसकोट र गोतामकोट हुँदै जाजरकोट डोल्पा पुग्न सकिन्छ। यहाँ मोटर र हवाई सेवा उपलब्ध छ। रुकुमका गाउँघरहरू ग्रामीण पर्यटनको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको ठाउँ हो। गाउँमा होमस्टेको अवधारणालाई अघि बढाउने र सहकारी मार्फत पाहुनाघरको सञ्चालन गर्न सकिन्छ। गाउँघर सबै झुरुप्प मिलेका छन्। भिन्दा भिन्दै जात जातिहरूको बसोबास रहे तापनि उनीहरूमा बलियो एकता छ। गाउँघर सफा छन् त पर्यटकलाई आकर्षण गर्ने धेरै पक्षहरू छन्। संसारलाई अचम्मित तुल्याउँदै आएको नेपाली जनयुद्धको उद्गम थलोको रूपमा रुकुम र रोल्पाले प्रसिद्धि कमाएको छ। 10 वर्षसम्म चलेको ग्रामीण जनयुद्धको स्वरूप बुझ्न चाहनेहरूका लागि यहाँका गाउँघर धेरैको लागि आकर्षणको केन्द्र बन्दै आएको छ। रोल्पाको थबाङलाई केन्द्रबिन्दु बनाएर रुकुम र सल्यानका ग्रामीण क्षेत्रहरू समेटेर क्रान्तिकारी पदयात्रा मार्गको यात्रा गर्न सकिन्छ। यी मध्ये सल्यानको खौला हुँदै रुकुमको रातमाटे, कालापोखरा, तीन बहिनीले खुदै रोल्पाको थबाङ सम्मको जनयुद्धकालीन भूमिगत मार्ग बढी प्रचलित रहँदै आएको छ। शिकार रुकुमको पर्यटकीय आकर्षक मध्येको एक हो। नाउर र हिमाली थारको शिकार गर्न संसारभरकै उत्कृष्ट शिकारीहरू ढोरपाटन शिकार आरक्षमा आइपुग्छन्। 4 देखि 5000 मिटर आसपासमा खेलिने यो शिकार क्षेत्र संसारका उच्च भूभागमा रहेको शिकार क्षेत्र मध्येको एक हो। शिकारको लागि आउने पर्यटकहरूलाई अझै व्यवस्थित गर्न सकिए यो क्षेत्रको सम्भावना ठूलो देखिन्छ। शिकार आरक्षले रुकुमको 60% भन्दा बढी भूभाग ओगटेको छ। बढी मात्रामा नाउरको शिकार हुने दोगाडी ब्लक, स्याङखोला, सुन्दह ब्लक रुकुममा नै पर्छन्। रुकुमको मैकोटलाई आधार क्षेत्र बनाएर बढी मात्रामा शिकार खेल्ने गरिन्छ। व्यासा गुम्बा खोजी यात्रा संसारभरिका साहसिक पदयात्रा र जोखिम जीवनशैली बिताइरहेका उच्च पहाडी क्षेत्रका बासिन्दाहरूको बारेमा जान्ने एकमात्र गन्तव्य हो। झण्डै 5000 मिटर उचाइको हिमाली पाटनहरूमा यासा गुम्बाको खोजीमा निक्लिएका गाउँलेहरूको जोखिम यात्रा र यासाको खोजी कार्य सबैको लागि आकर्षण बन्ने गर्छ। हिमाली पाटनहरूमा हजारौं मानिसहरूको उपस्थिति अनि घोडा खच्चड सँगसँगै अनगिन्ती मान्छेहरूको लरको हिमाली भेगकै सबैभन्दा ठूलो उत्सवको रूपमा लिने गरिन्छ। मैकोटको अन्तिम उत्तरी गाउँ दुलेबाट शुरू हुने यो रोमाञ्चक यात्रा रुकुम र डोल्पाको सीमा क्षेत्रको पुपाल क्षेत्रमा पुगेर टुङ्गिन्छ।
जेठको मध्यबाट सुरु हुने खोजी यात्रा 1.5 महिनासम्म चल्छ। यहाँ पाइने यात्रा गुम्बा नेपालकै उत्कृष्ट मानिन्छ। मध्यम र साना हिमाल आरोहणका लागि रुकुमका उत्तरी पूर्वी क्षेत्रमा रहेका हिम शिखरहरू धेरै आरोहीहरूको लागि चासोको केन्द्र बन्दै आएको छ। यीमध्ये रुकुमको शिरमा उभिएको 5841 मिटर उचाइको सिस्ने हिमाल प्रसिद्ध रहँदै आएको छ। म्याग्दीसँग सिमाना जोडिएको धौलागिरी श्रृंखलाको पश्चिम तर्फको 6000 मिटर उचाइको फुट हिमाल अर्को आकर्षण हो। हिमाल आरोहीहरूलाई जान आउन र कम उचाइको भूभागमा पदयात्रा गर्नुपर्ने भएकाले यी हिम शिखरहरू आरोहीहरूमा निकै लोकप्रिय रहेका छन्। स्यार्पु ताल रुकुमको पर्यटकीय आकर्षणहरू मध्येको एक हो। सदरमुकामबाट नजिकैको दूरीमा रहेको यो ताल झण्डै 3 किलोमिटर क्षेत्रमा फैलिएको छ। सफा अनि नीलो कञ्चन पानी, चारैतिर हरियाली अनि शिरमा रमणीय गाउँघर। तालमा